मनुष्य मनुष्य दीप हो जो एकचोटि बलिसकेपछि त्यो कहिले निभिँदैन। मनुष्य प्रकाश हो जो एकचोटि संसारमा फिंजिसकेपछि कहिले त्यो निभिँदैन। मनुष्य आगो हो जो एकचोटि बलिसकेपछि त्यो कहिले निभिँदैन। मनुष्य पानी हो जो एकचोटि शान्त भएपछि कहिले उग्र रूप लिनुहुन्न। मनुष्य यो संसारमा सर्वोत्तम तत्त्व हो। मनुष्यलाई मानिसले चिनेको कहाँ छ र? मनुष्य सम्म पुग्न खोइसकेको छ मानिस त एउटा व्यवसायी बनिराखेका छन्। मनुष्य त बन्नको लागि धेरै तपस्या चाहिन्छ, धेरै त्याग चाहिन्छ। अर्थात् जो मनुष्य हो त्यहाँसम्म पुग्नको लागि पूरा जीवन त्यसमा समर्पित भएको हुनुपर्छ। आज मनुष्य संसारमा भएको भए एक मनुष्यले अरूलाई देख्दा उनमा आँसु, प्रेमको आँसु बग्नु पर्थ्यो। तर यहाँ मनुष्य कहाँ छ र? त्यो सब प्राणीहरू छन् जुन प्राणीभित्र ईर्षा, डाह छन्, भेदभाव छन्। एकले अर्कोलाई प्रेमको आँसु त के, एकले अर्कोलाई देख्नसम्म पनि चाहँदैनन्, अनुहार देख्न पनि चाहँदैनन्। अनुहार देख्ने बित्तिकै उनको डाह हुन थाल्छ। यस्ता कालको मानिस एक मनुष्य कसरी बन्न सक्छ? मनुष्य दीप थियो जुन दीपभित्र प्रकाश थियो, ज्वाला थियो, ज्ञानको ज्वाला थियो। त्यो ज्वाला प्रस्फुटन भएपछि त्यो अमृत बन्थ्यो त्यो मानिस। अर्थात् अमृत नै हो मनुष्य। तर मनुष्य मानव अर्थात् प्राणी रूपी मानिस कहाँ पुग्न सकेको छ र? जुन दिन यो मानिस, प्राणी रूपी मानिस मनुष्य सम्म पुग्नुहुन्छ त्यो दिन संसारमा अदालत रहँदैन, पुलिस प्रहरी रहँदैन, कोही मालिक रहँदैन, कोही शिष्य रहँदैन। समान हुन्छ संसार। कसैलाई डन्टा खानु पर्दैन, कसैलाई कुटाई खानु पर्दैन, कहीं कारागार हुँदैन, कहीं जेल हुँदैन, केही रहँदैन। सब समान हुन्छ। तर मनुष्य खोइ, मनुष्य ज्ञानको दीप जो सम्मान सबैलाई देख्न सक्ने क्षमता भएको, एक रोगी हुँदा अर्को सहयोगी, एक रोगी हुँदा अर्को सहयोगी भाव झल्केको हुनु पर्थ्यो। त्यो मनुष्यमा त्यस्तो चिज झल्केको हुन्छ।
मनुष्य सद्गुरु कबीर हुनुहुन्थ्यो, मनुष्य गौतम बुद्ध हुनुहुन्थ्यो, मनुष्य रविदास जी हुनुहुन्थ्यो, मनुष्य गुरु नानक हुनुहुन्थ्यो, मनुष्य मीराबाई हुनुहुन्थ्यो, मनुष्य सन्त आलोक हुनुहुन्छ। मनुष्यको एउटा बेग्लै खालको प्रकाश हुन्छ। त्यो मनुष्य बन्नको लागि भित्रैबाट जागरण हुनु पर्यो, भित्रैबाट जागरण हुनु पर्यो। यो दृष्टि जबसम्म चेन्ज हुँदैन तबसम्म मनुष्य बन्न सक्दैन। मानव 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 मानवता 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 भन्दा भन्दै पूरा जीवन अन्तिम श्वास छोड्ने बेला आइहाल्छ, तर मानवता शब्दले एक मानव बन्न सक्दैन। मनुष्य मनुष्य भन्दा भन्दै पूरा जीवन बित्छ, तर मनुष्य जुन मनुष्यमा जुन हुनुपर्ने सद्ज्ञान सद्भाव त्यो चाहिँ जबसम्म प्रकट हुँदैन तबसम्म त्यो मनुष्य शब्द नामको मात्रै रहिरहनेछ। कहाँ छ संसारमा मनुष्य? र जो मनुष्य हुनुहुन्छ उहाँ शान्त रूपले बसिराख्नु भएको छ, उहाँले कसैसँग विरोध गर्नुहुन्न। उहाँले त्यही विरोध गर्नुहुन्छ जहाँ उहाँको नजरमा कोही चेपिन्छ, कोही दबिन्छ, कसैको भ्यालु अर्थात् असहाय कमजोरलाई चाहिँ दुःख दिन्छ, हो त्यहाँ चाहिँ तपाईको उहाँले चाहिँ त्यो अन्याय भइरहेको ठाउँमा न्याय दिलाउनको लागि उहाँ चाहिँ प्रकट भएको हुन्छ। वास्तवमा अन्याय हुनु हुँदैन, कसैप्रति अन्याय हुनु हुँदैन। कोही यहाँ दुई छैनन्, सबै समान छन्। उसको बुद्धि र विवेक त्यहाँसम्म नपुगेको कारण, उहाँले उहाँको खानपान गुरुको कृपा नभएको कारण विभिन्न खालका समस्याहरूले उहाँलाई चाहिँ सुमार्गमा जानुपर्ने ठाउँमा दुर्मार्गमा कुमार्ग लाग्नुहुन्छ। उहाँको समय परिस्थिति, उहाँको सङ्गतले गर्दा उहाँको त्यो बाटो लगेको हो। र अर्को कुरा, मनुष्य आफूलाई जान्नको लागि, मनुष्यसम्म पुग्नको लागि मनुष्यभित्र त्यो खालको तद्रुकता हुनु पर्यो, चाहना हुनु पर्यो, खोज हुनु पर्यो। तब मात्र मनुष्य आफ्नो स्थानमा पुग्न सक्नुहुन्छ। संसारमा करिब 7 अर्ब मनुष्यका चोलामा आएका यी प्राणीहरू छन्, तर यो मनुष्यको नाममा एउटा असल मनुष्य बदनाम भइराख्नु भएको छ। मनुष्यको नाममा एक असल मनुष्य बदनाम भइराख्नु भएको छ। बदनाम यस कारणले हो कि एक मनुष्यलाई 1000 टुक्रा, 1000 खण्डन गरिसकेको छ। सद्गुरु कबीरले भन्नुभएको थियो, आया एक ही देश से उतरे एक ही घाट, संसार का हवा लगा हो गए 12 बाट। संसारमा आउने जुन मार्ग छ हाम्रो, त्यो सबैको एउटै हो। तर जब यहाँ आउनुहुन्छ तब मनुष्यले नै चिरचार पारेको छ। मनुष्यले नै हरेक कुरा सम्प्रदाय बनाएको छ, धर्म बनाएको छ।
एउटा खसीलाई एकजनाले रेटेर काटिने र एकजनाले छट्ट छिनाइदिने। कसलाई भन्ने मुसलमान र कसलाई भन्ने हिन्दू, कसलाई भन्ने ज्ञानी र कसलाई भन्ने बेमान, कसलाई भन्ने क्रूर र कसलाई भन्ने शरीफ। तनातान छ, एक हिन्दू एक मुसलमान, तर एक जीवको त्यहाँ हत्या भइरहेको छ। एउटा रेटेर गरिराख्नु भएको छ, एउटा छ्वाट्ट छिराइदिनुहुन्छ। खोइ दया, खोइ करुणा। कसरी एक मनुष्यले अरू मनुष्यलाई देखेपछि उसमा सान्त्वना हुन्छ, उहाँ शान्ति हुन्छ। एक आफ्नो जिब्रोको स्वादको लागि मनुष्य आफ्नो स्वार्थ पूरा गर्नको लागि नामको मनुष्य रहनु भएको छ, तर कर्मले चाहिँ कुकर्म भएको छ। सुमार्ग जानुपर्नेमा कुमार्ग लाग्नु भएको छ। खोइ मनुष्य अनि बन्दैन कारागार त, अनि बनाउनु परेन पुलिस प्रहरी, अनि बनाउनु परेन अदालत, अनि बनाउनु परेन सर्वोच्च, अनि बन्नु परेन अस्पताल। जब तपाईको मनुष्य भएपछि हर्मोन नै चेन्ज हुन्छ। हर्मोन चेन्ज भएपछि मस्तिष्कमा कुनै किसिमको रोगै लाग्दैन, शरीरमा कुनै किसिमको रोग लाग्दैन। कुनै भाइरसको त्यति छिटो जन्मै हुँदैन। मनुष्य स्वस्थ हुन्छ, हेल्दी हुन्छ, इम्युनिटी पावर हुन्छ उसमा, रोधात्मक शक्ति हुन्छ त्यसमा। अहिलेको मनुष्य मानवलाई हेर्नुस्, दुनिया चीजको खाइराख्नु भएको छ, स्टामिनाको लागि संघर्ष गरिराख्नु भएको छ, तर तागतै छैन भन्नुहुन्छ। कहाँ गयो तागत? साराको सारा कुराहरू बुझ्नु जरुरी छ। जो महान व्यक्तिहरू हुनुहुन्छ संसारमा, जो दिव्यको रूपमा हुनुहुन्छ, दीपको रूपमा हुनुहुन्छ, प्रकाशको रूपमा हुनुहुन्छ, अमृतको रूपमा हुनुहुन्छ, अग्निको रूपमा हुनुहुन्छ, पानीको रूपमा हुनुहुन्छ, दिव्य प्रकाशको रूपमा हुनुहुन्छ, उहाँलाई दर्शन गर्नुहोस्। स्वस्थ हुने भइन्छ, बिना औषधिको स्वस्थ हुन्छ। कुनै भय हुँदैन, कुनै भाइरसले छुन सक्दैन। तर त्यसको लागि तपाई हामी भित्र स्वच्छता हुनु पर्यो, स्वच्छ भाव हुनु पर्यो। ठुला ठुला देशहरू छन्, सब देशमा पाखण्डी र विखण्डनले भरेको देश संसार छ। कुनै देश यस्तो छैन जहाँ भेदभाव छैन। सर्वोच्च पीएचडी सम्म परीक्षा पढाइ हुन्छ। कहाँ गयो त्यो पीएचडी को डिग्रीमा भेदभाव उन्मूलन गर्ने कुरा कहाँ गयो? सब लेक्चरर भइसक्नुभयो, सब संविधान पढ्नु भएको छ, सबै धर्म ग्रन्थहरू पढ्नु भएको छ। हरेकले धर्म ग्रन्थको कुरा गर्नुहुन्छ। कुरा त गर्नुहुन्छ हरेक व्यक्तिले आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो ठाउँबाट। तर एक मनुष्यमा हुनुपर्ने गुण उहाँमा खोइ त। तसर्थ हामी मनुष्य बन्नेतर्फ जाउँ, सारा समस्या समाधान हुन्छ। एउटा एक तिलसम्म दुःख हुँदैन। कसैलाई न दुःख देऊ न दुःख हुन्छ, न बिराउनु न डराउनु। यही दुई शब्दको साथ आज मनुष्यको शब्दमा मैले दुई शब्द बोलेको छु। हजुरलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यही दुई शब्दको साथ आजको सत्संग कार्यक्रमबाट म बिएन बिदा चाहन्छु। पुनः समय अनुकूल भए
अवश्य उपस्थित हुने बाचा गर्दै अहिलेलाई छोटो। हवस् त, शाहे बन्दगी।